Hello, good afternoon, everyone. This is Kishore Kumar Gupta. Welcome to Ronier Blog. हामी So let's start the night view of the farm, the famous farm, which is located in Nuwakot. Hello, हेर्न सक्नुहुन्छ रातिको घरको भ्यू कस्तो हो। राति त्यो येलो कलरको बल कति राम्रो हेरिरहेछ। हजुरहरू हेर्न सक्नुहुन्छ यो रुमको दृश्य। हेर्नुहोस् त्यो येलो कलरको बत्ती कति राम्रो। हेर्नुहोस् त्यो माथिको भ्यू यो लाइटले गर्दा कति राम्रो हेरिरहेछ। त्यो वाइट कम्बिनेसन अनि त्यो कति राम्रो हो। यहाँ हेर्नु अनि यो बाहिरको दृश्य पनि म हजुरहरूलाई हेर्नुहुन्छ। बाल्कोनीबाट हेर्दा यताको भ्यू हेर्नु कति राम्रो हेरिरहेछ। यो हाम्रो नुवाकोटको रातिको भ्यू, त्यो द फेमस फार्मबाट। चाहिँ द फार्म हाउस नाइटको हेर्न सक्नुहुन्छ राति कस्तो हेरिरहेछ। त्यहाँ यो हाम्रो हलमा यहाँ हजुरहरूलाई किताब अनि बुकहरू यहाँ पढ्न सक्नुहुन्छ। अनि यहाँ हामी खाना खाएको थियौँ। हामी खाना खाएको थियौँ पुरानो स्टाइलमा। हामी जस्ट डेजर्ट सकाएर आएको। अनि यहाँबाट यहाँ सबै पुरानो स्टाइलमा छ। यहाँ हेर्नु पुरानो स्टाइलमा सबै छ रहेछ। अनि हामी बस्ने बिल्डिङ चाहिँ उमा हामी चाहिँ बस्ने हो।
अनि उता पनि यो 2टा फ्लोर छ, दुइटै बिल्डिङ यो भयो। अनि यता यो नाइट भ्यू हेर्नु, मोबाइलले त यति क्लियर पारिरहेको छैन होला, तर पनि मैले हजुरहरूलाई देखाउन खोजिरहेको छु। सो यहाँ रातिको 7:30 बजिसक्यो अनि हामी अहिले फार्म हाउसमा छौँ। यो रातिको भ्यू हेर्दा कति राम्रो एरिया छ, हजुर हेर्न सक्नुहुन्छ। यो लाइटिङको कन्डिसन अनि यो लाइटिङमा फेसाएको कन्डिसन कति राम्रो एरिया छ त्यो। अनि त्यहाँ हेर्न सक्नुहुन्छ त्यो लिजर्डहरू पनि छ, किनभने यहाँ अलिअलि बारिस पानी परिरहेको छ। हजुरहरूलाई मेरो भिडियो मन परेमा सब्सक्राइब गरिदिनु होला, इफ धेरै मन पऱ्यो भनेमा त्यो साथीहरूसँग सेयर गरिदिनु होला, अनि कमेन्टिङ गरिदिनु होला तपाईँको नुवाकोटको कुन पार्ट चाहिँ फेभरेट लाग्यो अनि यो फेमस फार्म हाउस कस्तो लाग्यो, एकचोटि कमेन्ट हालिदिनु होला। थ्याङ्क यू, धन्यवाद। हामी अब अर्को ब्लगमा भेटौँला, बाई।